आफ्नो प्रेजेन्टेसन दिनको लागि अनुरोध गर्दछु। हुन्छ, थ्याङ्क यू मेनुकाजी। नमस्ते सबैजनालाई। मेरो नाम चाहिँ विकास देसार, अनि म चाहिँ अहिले हाम्रो यो डोल्पाको क्रिस्टल माउन्टेन स्कुलमा एज एन एकाडेमिक डिरेक्टर काम गर्दैछु। मेरो एकजना कलिग फुर्वा सर पनि हुनुहुन्छ अहिले हाम्रो हामीसँग यो मिटिङमा चाहिँ। आज चाहिँ बेसिकली हामीले चाहिँ हाम्रो स्कुलमा जस्तै एउटा डोल्पा एकदमै दुर्गम जिल्ला हो, एकदमै पुग्नै गाह्रो छ, तर त्यो दुर्गम भए तापनि हामीले हाम्रो विद्यालयमा गरेका प्रयासहरू, जस्तै हामीले चाहिँ के कस्ता अलिकति यो बच्चाहरूलाई यो सिक्नलाई मोटिभेट गर्नको लागि वा एउटा टिचिङ लर्निङ इन्भाइरोमेन्ट नै कसरी अलिकति इनोभेटिभ तरिकाले चलाउँदैछौँ भनेर चाहिँ अलि सेयरिङ गरौँ भनेर चाहिँ आज हामी यहाँ आएका छौँ। अब यसमा चाहिँ अगेन अब तपाईँहरूले पनि अब हामीले भन्दा पनि अझ राम्रो काम गरेको पनि हुनसक्छ होइन, अब त्यो तपाईँले पनि सेयर गर्न सक्नुहुन्छ। तर हामीले चाहिँ अब हामीले चाहिँ हाम्रो तर्फबाट चाहिँ अब के गर्दैछौँ त हाम्रो स्कुलमा भन्ने कुरा चाहिँ हामीले आज सेयर गर्नको लागि यहाँ आएका छौँ। यसमा अगेन अघि भनेपछि म सुरुमा सेयरिङ गर्छु, त्यसपछि यो क्वेसन एन्सर राउन्डमा चाहिँ तपाईँले क्वेसन एन्सर पनि सोध्न सक्नुहुन्छ। ओके, हाम्रो स्कुलको नाम अभियसली मैले भने क्रिस्टल माउन्टेन स्कुल हो, अनि यो चाहिँ हामीले चाहिँ एउटा स्कुल अन द रुफ अफ द वर्ल्ड भनेका छौँ। किन भन्दाखेरि यो चाहिँ लगभग समुद्र सतहदेखि 4200 मिटरको उचाइमा रहेको छ, अनि यो अप्पर डोल्पाको पहिलो स्कुल पनि हो। सो एकदमै अहिले स्क्रिन देखिरहेछ सर, हजुर, यो चाहिँ हाम्रो स्कुलको बिल्डिङ हो, तपाईँले हेर्न सक्नुहुन्छ। यो यता देखिएको तल यो रोडभन्दा तलको सबै बिल्डिङ्सहरू चाहिँ स्कुलकै हो। यो खोला छेउको सबै बिल्डिङ्सहरू स्कुल नै हो। अब यसमा जस्तै अगेन यो चाहिँ हुन चाहिँ हाम्रो गभर्मेन्ट स्कुल नै हो, तर गभर्मेन्ट स्कुल भए तापनि हामीसँग चाहिँ गभर्मेन्टको लगानी चाहिँ एकदमै कम छ। गभर्मेन्ट स्कुल भए तापनि हामीसँग मात्र 6 जना चाहिँ गभर्मेन्ट टिचर्स हुनुहुन्छ, अरू सबै चाहिँ हाम्रो प्रोजेक्ट एक्सन डोल्पो भन्ने एउटा प्रोजेक्ट छ होइन, एक्सन डोल्पो प्रोजेक्टको अन्तर्गत चाहिँ हामी अरू शिक्षकहरू चाहिँ हामी गइरहेको हुन्छौँ। सो गभर्मेन्ट स्कुल भए तापनि म्यानेजमेन्ट चाहिँ एनजिओले चाहिँ गर्दै आएको स्कुल हो क्रिस्टल माउन्टेन स्कुल चाहिँ। अब यो स्थापनाको कुरा गर्दाखेरि चाहिँ यो 1994 होइन विक्रमसम्म 2050 चाहिँ यो इस्टाब्लिस भएको हो, अनि यो स्कुल स्थापना गर्ने चाहिँ एउटा फ्रेन्च नागरिक हुनुहुन्छ, उहाँ चाहिँ म्यारी क्लेयर जेन्ट्रिक भन्ने हुन्छ, अनि उहाँले नै पछि चाहिँ एक्सन डोल्पो भन्ने संस्था खोल्नुभयो, र त्यो खोलिसकेपछि निरन्तर चाहिँ एक्सन डोल्पोले नै आर्थिक सहयोगको कारणले चाहिँ यो डोल्पोको स्कुल चाहिँ चल्दै आएको छ, अनि यो चाहिँ अप्पर डोल्पोको पहिलो स्कुल पनि हो। जस्तै यो भयो, यो स्कुलभन्दा अगाडि चाहिँ अप्पर डोल्पोमा कुनै पनि स्कुल थिएन, यो नै पहिलो स्कुल हो। मैले अघि भनेर यो चाहिँ अब 4000 भन्दा माथि छ उचाइ नै, लगभग 4200 मिटरको आसपासमा छ, अनि यो चाहिँ अहिले चाहिँ पब्लिक प्राइभेट पार्टनरसिपको मोडलमा चलिरहेको छ। हामी गभर्मेन्टसँगै पार्टनरसिप गरेर नै यो स्कुल चाहिँ अहिले हामी चलाउँदैछौँ। अब यो स्कुलको बारेमा अलिकति चाहिँ म भिडियोबाट पनि देखाउँछु होला, यो 1 मिनट जतिको भिडियो छ, जसमा चाहिँ हाम्रो कलिग हाम्रो फुर्वा सरले चाहिँ केही कुरा चाहिँ यसमा भन्नुभएको छ, यसमा अलिकति हाम्रो स्कुललाई कसरी चलाएको छ पनि अलिकति देख्न सक्नुहुन्छ। म भिडियो प्ले गर्छु है एकछिन। क्रिस्टल माउन्टेन स्कुल चाहिँ डोल्पोको पहिलो स्कुल हो। यो स्कुलको स्थापना विक्रम सम्वत 2050 सालमा आमा मेरीको सहायतामा बनेको हो। आमा मेरी चाहिँ हाम्रो यो टिबेटन इन्क्लाब अथवा टिबेटन कल्चर भएको ठाउँ घुम्नलाई चाहिँ उहाँ 1992 आउनुभएको थियो, अनि उहाँले चाहिँ यहाँको समस्या चाहिँ यसो निहाल्दाखेरि चाहिँ अनि सबसे ठुलो समस्या भनेको चाहिँ हाम्रो बालबच्चाहरूले चाहिँ एउटा स्कुल नभएको नाताले केही एजुकेसन नपाएको देखेर चाहिँ अनि उहाँले चाहिँ 1994 फर्केर चाहिँ यहाँ स्कुल स्थापना गर्नुभएको हो।
अनि उहाँले यो स्कुल स्थापना गर्नको लागि एउटा एक्सन रुटको नामक संस्था पनि खोल्नुभएको थियो अनि अहिले चाहिँ त्यही संस्थाले निरन्तरता हामीलाई चाहिँ यो फाइनेन्सियल सपोर्ट अनि हाम्रो यो भिजन रुटबाट चाहिँ ओभरअल म्यानेजमेन्टमा चाहिँ सहयोग गरिरहेको छ यो चाहिँ अब अलिकति अगाडि चाहिँ स्कुलको बारेमा भने मैले अब अहिले अब चाहिँ जस्तै हामीले चाहिँ हाम्रो स्कुलमा चाहिँ अब के कस्तो अलिकति यो इनोभेटिभ आइडियाजहरू युज गरेर छौँ हामीले चाहिँ हाम्रो विद्यालयमा गरेका यो नवसिर्जनाको प्रयासहरू के छन् होइन जस्तै यो जुन चाहिँ हामी आज यो कन्फरेन्समा बसिरहेको छौँ यसको मेन थिम नै इनोभेसन रहेको छ होइन अब यो मेन इनोभेसनको कुरालाई लिएर चाहिँ हामीले हाम्रो विद्यालयमा चाहिँ हाम्रो विद्यार्थीहरूसँग चाहिँ हामीले के कस्ता इनोभेटिभ तरिकाहरूले चाहिँ पठन पाठन लगायतको विद्यालयको अरू क्रियाकलापहरू चाहिँ कसरी चलाएका छौँ भन्ने कुरा चाहिँ सेयरिङ गर्छु म यसमा चाहिँ सुरुमा चाहिँ हामीले हाम्रो विद्यालयमा जस्तै यो विद्यार्थी यो स्टुडेन्ट लिडरसिपलाई एकदमै महत्त्वपूर्ण महत्त्वका साथ चाहिँ इम्प्लिमेन्ट गरिरहेका छौँ हामीले हाम्रो बच्चाहरू चाहिँ जस्तै आजको हाम्रो विद्यार्थी चाहिँ भोलिको डोल्पोको चाहिँ लिडर्सहरू हुन् भन्ने हिसाबमा चाहिँ उनीहरूलाई चाहिँ सकेसम्म थुप्रै क्लब्सहरूमा समावेश गरेर जस्तै हामीले एउटै विद्यालय भए तापनि छवटा डिफ्रेन्ट क्लब्सहरू चाहिँ गठन गरेका छौँ चाहिँ चाइल्ड क्लब मेकर्स क्लब इको क्लब लिटरेचर क्लब स्पोर्ट्स क्लब म्युजिक एन्ड डान्स क्लब भनेर चाहिँ यसरी छवटा क्लबहरूमा चाहिँ उहाँहरूलाई इन्गेज गराएका छौँ जसको हाम्रो मेन उद्देश्य भनेको नै उहाँहरूलाई चाहिँ जस्तै विभिन्न किसिमको प्रब्लम्सहरू सँग आफै सल्भ गरोस् स्कुलको समस्याहरू आफै सल्भ गरोस् होइन स्कुललाई चाहिने सामानहरू आफै बनाओस् आफ्नो इस्युजहरू पनि आफै सल्भ गरोस् भन्ने हिसाबमा चाहिँ बच्चाहरूमा चाहिँ एउटा लिडरसिप क्वालिटी ल्याउनको लागि चाहिँ उनीहरूले एउटा प्लेटफर्म हामीले दिएका छौँ होइन अनि उहाँहरूले एकदमै राम्रो काम पनि गर्नुभएको छ अनि यो अघि भने जस्तै अब यो बच्चाहरूलाई चाहिँ कुनै पनि कुरा जिम्मा दिइसकेपछि जस्तै त्यो काम गरेपछि चाहिँ उहाँहरूले धेरै कुरा सिक्नु हुँदो रहेछ होइन अनि त्यो चाहिँ हामीले अनुभव गरेका छौँ अनि अब जस्तै बच्चा हो बच्चाले सक्दैन भनेर बस्नु भन्दा जस्तै कुनै पनि काम चाहिँ बच्चालाई वा स्टुडेन्टलाई जिम्मा दिनुभयो भने तपाईँले जस्तै उहाँहरूले कन्फ्युज भए पनि वा समस्या भए पनि त्यसलाई जहाँ पुग्नुपर्ने वा जोसँग सोध्नुपर्ने सोधेर चाहिँ उहाँहरूले चाहिँ आफ्नो काम चाहिँ गर्नुहुँदो रहेछ जुन चाहिँ हामीले हाम्रो स्कुलमा पाएका छौँ अब हाम्रो स्कुलमा भएको यो क्लबहरूले चाहिँ के गर्दैछ भनेर फेरि एउटा म तपाईँहरूलाई एउटा सानो भिडियो चाहिँ देखाउँछु किन भन्दाखेरि मैले बोल्नुभन्दा पनि बच्चाहरूकै काम हेर्नुभयो भने चाहिँ अझ प्रष्ट हुन्छ जस्तो लाग्छ मलाई होइन मैले जति सुकै भने पनि जस्तै अब बच्चाहरूको फिडब्याक के छ बच्चाहरूले के कसरी काम गर्दैछन् भन्ने कुरा बच्चाहरूकै मुखबाट चाहिँ हामीले सुन्यौँ भने अझ प्रभावकारी हुन्छ होला सो म तपाईँहरूलाई एउटा यो भिडियो एउटा देखाउँछु एमएस चाइल्ड ग्रुप भने चाइल्ड क्लब भनेको चाहिँ एउटा ग्रुप अफ स्टुडेन्ट हो जसमा चाहिँ हामी चाइल्ड राइट्स र चाइल्ड इस्युजका लागि काम गर्छौँ र हाम्रो मेन उद्देश्य भनेको चाहिँ चाइल्ड राइट्सलाई चाहिँ मेन्टेन गर्नु हो सेमएस इको क्लब टिम भन्नाले चाहिँ एउटा स्टुडेन्टको टिम हो जसमा चाहिँ हामीले हाम्रो स्कुलको इन्भाइरोमेन्टले चाहिँ मेन्टेन गर्ने र गाउँघरको इको सिस्टमलाई चाहिँ कन्जर्भ गर्ने यसको साथसाथै ग्लोबलमा भइरहेको ग्लोबल वार्मिङ र क्लाइमेट चेन्जको बारेमा चाहिँ गाउँले मा अवेरनेस लिएर आउने काम गर्छौँ हामी डान्स र म्युजिक क्लब डान्स र म्युजिकलाई प्रमोट गर्ने काम गर्छौँ विशेष गरी हाम्रो ट्रेडिसनल सङ र डान्सलाई कन्जर्भ कसरी गर्ने र प्रमोट गर्ने उद्देश्यका साथ काम गर्छौँ हाम्रो फ्युचर प्लान भनेको चाहिँ हाम्रो ट्रेडिसनल डान्स र सङलाई चाहिँ भिडियो र अडियोमा कम्पाइल गरेर फ्युचरका लागि सुरक्षित राख्नु हो चाहिँ सेमएस लिटरेचर क्लब भन्दाखेरि चाहिँ एउटा स्कुलको लिटरेचर क्लब हो जहाँ चाहिँ हामीले चाहिँ हाम्रो साथीहरूले चाहिँ लिटरेचर बारेमा चाहिँ केही कुराहरू चाहिँ लेख्न लगाउँछौँ र जस्तै कविताहरू अनि एसे पोएम अनि अरू कुराहरू चाहिँ लेख्न लगाउँछौँ र तिनीहरू चाहिँ डिफ्रेन्ट ल्याङ्ग्वेजहरूमा चाहिँ अनि हामीले चाहिँ लिटरेचर क्लबको थ्रुबाट चाहिँ वर्ल्ड म्यागजिनहरू चाहिँ बनाएका छौँ अनि त्यहाँ चाहिँ हामीले चाहिँ उनीहरूले लेखेको साथीहरूले लेखेको चाहिँ हामीले चाहिँ त्यहाँमा त्यो वर्ल्ड म्यागजिनमा चाहिँ टास्ने गरेका छौँ हाम्रो स्कुलको फर्स्ट लिटरेचर क्लबको त्यो फेस्टिभल मनाएको थियौँ जसमा चाहिँ हामीले विभिन्न वर्कसपहरू पनि चलाएका थियौँ जस्तै आर्ट एन्ड क्राफ्ट वर्कसप
स्टोरी राइटिङ वर्कसप अनि पोएम राइटिङ त्यस्तोहरू चलाएका थियौँ, जुनबाट चाहिँ हाम्रो साथीहरूले धेरै कुराहरू सिक्यो र यसमा चाहिँ हामी लिटरेचर क्लब चाहिँ एकदमै प्राउड छौँ। स्वर्ग जस्तो समथर ठाउँ यहाँ दो ताछी र सुत्तो कति राम्रो गाउँ यहाँ। स्पोर्ट क्लब भनेको हाम्रो विद्यालयको एउटा क्लब हो जसले चाहिँ स्पोर्टलाई चाहिँ प्रमोट गर्छ। हामीले पढाइको साथसाथै स्पोर्ट पनि उति नै इम्पोर्टेन्ट छ, किनभने स्पोर्टले हाम्रो फिजिकल्ली फाइन एन्ड मेन्टल्ली फिट बनाउँछ। हामी स्पोर्ट क्लबहरूले चाहिँ एभ्री फ्राइडेका इभेन्ट्सहरू लाइक स्पोर्टहरू चाहिँ हामीले खेलाउने म्यानेज गर्ने गर्छौँ। विशेष गरी क्लास वानदेखि लिएर फाइभसम्मको बच्चाहरूले डिफ्रेन्स गेमहरू खेलाउने गर्छौँ। Altitude of the famous tourist place Pool Hill of Miyadi. Altitude. Seamus Maker Club. हामीहरूले चाहिँ मेकर क्लबमा चाहिँ साइन्स र स्टिम सम्बन्धित केही कामहरू गर्छौँ। हामीहरूले यसमा चाहिँ क्रिएटिभिटी र इनोभेटिभ कामहरू गर्छौँ अनि हामीहरूले हाम्रो स्कुलमा चाहिएको केही महत्त्वपूर्ण रिक्वायर्ड मटेरियल्सहरूलाई चाहिँ निम्ताएर केही चिजहरू बनाउँछौँ। हामीचाल क्लबले चाहिँ केटी साथीहरूको समस्या बुझेर हामीले सेनिटरी प्याड म्यानेज गरेका छौँ जुन चाहिँ स्कुलको सहयोगबाट, अनि हामीले सबै साथीहरूको प्रब्लम डाइरेक्ट सरले भन्न नसक्ने भएर हामीले कम्प्लेन बस वा सजेसन बस भनेको छौँ। यो वर्ष हामी सेमेस्टर ग्रुपले थुप्रै कामहरू गरेँ जसमा हामीले विभिन्न किसिमका वर्कसपहरू पनि चलायौँ, जसमा भिडियो एडिटिङ वर्कसप र आरजे वर्कसप, जसबाट चाहिँ हाम्रो साथीहरूले चाहिँ भिडियो एडिटिङ र आरजे वर्कसप सम्बन्धी केही स्किल्सहरू सिके। यो वर्ष सेमेस चार क्लबमा बसेर मैले धेरै कुराहरू सिकेँ, जस्तै आरजे वर्कसपमा बसेर मैले आरजे सम्बन्धित धेरै स्किलहरू सिकेँ, विद्यार्थीहरूले कसरी लिड गर्ने भनेर सिकेँ, अनि सानो सानो प्रोग्रामहरू कसरी चल्ने र कसरी लिड गर्ने भनेर सिकेँ। पहिले चाहिँ लिटरेचर क्लबमा बसेर पहिले चाहिँ आर्ट एन्ड क्राफ्टको बारेमा धेरै कुराहरू सिकेँ, अनि लिटरेचर सम्बन्धी निबन्ध अनि कथाहरूको बारेमा धेरै कुराहरू जाने। चाहिँ योपालि लिटरेचर क्लबमा लागेर धेरै कुराहरू सिकेँ, जस्तै होल म्यागजिनहरू कसरी बनाउने, होल म्यागजिन बनाउँदाखेरि के कुरामा ध्यान दिनुपर्छ, अनि काम गर्दाखेरि साथीहरूसँग मिलेर गर्नुपर्ने रहेछ। काम कुनै दिन गाह्रो हुन्छ र कुनै दिन सजिलो हुन्छ, तर गाह्रो भए पनि सजिलो भए पनि काम गर्नै पर्ने रहेछ। त्यो धेरै प्रकारका त्यो एजुकेसन मेटेरियल्सहरू बनाउँदै गएको छौँ। आज म हामीले कति एजुकेसन मेटेरियल्सहरू बनाएका छौँ भनेर तपाईँहरूलाई देखाउन चाहन्छु। र आज हामी चाहिँ यो एजुकेसन हामीले बनाएको एजुकेसन मेटेरियल्सहरू हाम्रो स्कुललाई बुझाउँदैछौँ। फर्स्टमा हामीले डाइजेस्टिभ सिस्टम अनि त्यसपछि एक्सक्रिटरी सिस्टम दुइटा बनाएको छौँ, अनि मल्टिप्लिकेसन टेबल 8 र 7 बनाइन्छौँ, अनि एउटा क्लबको मोडेल बनाएको छौँ, अनि त्यसै गरी इलेक्ट्रोनिक कन्फिगुरेसन बनाएको छौँ साइन्सको लागि, अनि यस्तो हामीले शब्द नेपालीको शब्दहरू बनाउनको लागि अब कहाँ केहरू बनाउन बुझाउनको लागि यस्तो बनाएको छौँ, अनि नेपालीको शब्द बनाउनको लागि हामीले यस्तो बनाउनको छौँ, जस्तै कहाँ कापी भनेर यस्तो सिकाउनको लागि। अरू चाहिँ हामीले हार्टको एउटा मोडेल बनाएको छौँ, हुमेन हार्टको, अनि अरू चाहिँ अब हामीले म्याथको भन्दाखेरि फ्र्याक्सनहरू अनि जस्तै प्लस माइनस गरेर अब त्यो एन्सर चाहिँ त्यहाँ राख्ने, अनि त्यसै गरी हामीले यस्तो भोनहरू ब्रेकहरू अब यस्तो पोइन्ट गरेर बुझाउने सिकाउने बच्चाहरूलाई, अनि त्यो इङ्ग्लिसमा चाहिँ हामीले टेन्सेसको गेम बनाएका छौँ, अनि त्यसै गरी हामीले एउटा लुडोमा चाहिँ हामीले यस्तो एक्सन वर्ड्सहरू बनाएका छौँ, जस्तै हामीले यो खेल्दाखेरि जुन हामीले एक्सन वर्डमा पढ्छौँ त्यो एक्सन वर्ड चाहिँ पहिला हामीले भन्ने अनि त्यो एक्सन गर्ने, अनि
अनि हामीले फेरि अनि स्टोर चाहिँ अप गर्न पाइन्छ. एज अ इको क्लब मेम्बर्स आज यो साल हामीले दुईवटा कन्भेन्सन कन्डक्ट गरेँ. फर्स्ट कन्भेन्सन चाहिँ हाम्रो लोकल रिप्रेजेन्टेटिभहरूसँग गरेँ र दोस्रो कन्भेन्सन चाहिँ WWFको रिप्रेजेन्टेटिभहरूसँग गरेँ. सो आवर मेन एम टु कन्डक्ट दिस कन्भेन्सन इज टु अवेर आवर फ्रेन्ड्स एन्ड स्टुडेन्ट्स एबाउट द क्लाइमेट चेन्ज एन्ड हाम्रो लोकल रिप्रेजेन्टेटिभहरू पनि हाम्रो गाउँमा पनि क्लाइमेट चेन्ज भइरहेको छ भनेर ध्यान आकर्षण. एभ्री फ्राइडे चाहिँ हामी स्कुल कम्पाउन्ड सफा गर्छौँ र स्कुल नजिकै भएको खोला पनि सफा गर्छौँ र त्यो सफा गर्दाखेरि प्राय जस्तो फोहोर चाहिँ प्लास्टिक देखेको कारणले हामी इको क्लब टिमहरूले प्लास्टिक सम्बन्धी एवेरनेस ल्याउनु पर्छ भनेर गाउँमा चाहिँ प्लास्टिक सम्बन्धी एवेरनेस क्याम्पेन पनि चलायौँ. त्यसले गर्दा अहिले गाउँलेहरू अलिअलि भए पनि सचेत भएका छन्। स्टुडेन्ट हौ हामी सानो छौँ अथवा हामी गर्न सक्दैनौँ भनेर बस्नुभन्दा पनि हामीले चाहिँ हामीले गर्न सक्ने कुराहरू गर्दै जानुपर्छ. जस्तै योपालि हामीले क्लाइमेट चेन्ज सम्बन्धी दुईवटा कन्भेन्सनहरू गऱ्यौँ र गाउँ गाउँमा एवेरनेसहरू दियौँ. यो कुराहरूबाट हामीले के सिक्यौँ भन्दाखेरि चाहिँ हामीले चाह्यौँ अथवा हामीले गर्न खोज्यौँ भने हामीले जस्तो सुकै काम पनि गर्न सक्छौँ. तपाईँले अब भिडियोबाट पनि थाहा पाइहाल्नु भयो, जस्तै हामीले चाहिँ बच्चाहरूलाई सिम्पली एउटा प्लेटफर्म दियो भने चाहिँ बच्चाहरू आफैले पनि धेरै कामहरू गर्न सक्छन् भने चाहिँ जस्तै हाम्रो स्कुलको बच्चाहरूले पनि त्यो गरेर चाहिँ देखाएको छ. अनि हाम्रो स्कुलमा तपाईँहरूको स्कुलमा पनि त्यस्तो थुप्रै क्लब्सहरू बच्चाहरूलाई एउटा प्लेटफर्म त सधैँ छ होला होइन. अब बच्चाहरूलाई चाहिँ एउटा जस प्लेटफर्म चाहिँ चाहिने रहेछ, प्लेटफर्म अनुसार चाहिँ हामीले अलिअलि गाइड गरिदियो भने चाहिँ उहाँहरूले चाहिँ आफ्नो बाटो चाहिँ आफै पनि खोज्न सक्नुहुँदो रहेछ, राम्रो राम्रो काम ठुल्ठुलो काम पनि गर्न सक्नुहुन्छ. अनि अर्को हाम्रो बच्चाहरूले एकदमै एउटा लिडरसिप देखाउने काम भनेको चाहिँ एउटा हाम्रो चाहिँ हिमाली जिल्ला भएको हिसाबमा चाहिँ अब हाम्रो चाहिँ मात्र 7 महिना स्कुल चल्छ, समर स्कुल भने 7 महिना चल्छ. वैशाखदेखि हामी कार्तिकसम्म मात्र स्कुल चलाउन सक्छौँ, त्यसपछि एकदमै चिसो हुन्छ, हिउँ पर्न थाल्छ अनि स्कुल लाग्दैन. त्यही भएर चाहिँ अब स्कुल नलाग्दाखेरि चाहिँ अलि 5 माथिको बच्चाहरू वा 4 माथिको बच्चाहरूलाई चाहिँ हामीले स्कुलमा फेरि विन्टर क्लास भनेर चलाउँछौँ. तर त्योभन्दा सानो बच्चाहरू चाहिँ अब स्कुल आउन सक्दैनन्, यो केजीको बच्चाहरू 1-2 बच्चाहरू स्कुल आउन सक्दैनन्. त्यही भएर हामीले चाहिँ हाम्रो कम्युनिटीमा चाहिँ हाम्रो स्कुलको यो क्याचमेन्ट एरियामा के गरेका छौँ भन्दाखेरि जस्तै हाम्रै सिनियर बच्चाहरू 8 पढ्ने 9 पढ्ने बच्चाहरू चाहिँ आफू टिचर भएर चाहिँ जानुहुन्छ कम्युनिटीमा. अनि यसरी चाहिँ यो ग्रिन हाउसमा जस्तै गाउँ गाउँमा चाहिँ हरेकको घरमा वा टोलमा चाहिँ ग्रिन हाउसहरू हुन्छ, अनि ग्रिन हाउसमा चाहिँ उहाँहरूले यसरी चाहिँ आफै टिचर भएर विद्यार्थीहरू आफै टिचर भएर जानुहुन्छ, लेसन प्लान बनाएर जानुहुन्छ, मटेरियल लिएर जानुहुन्छ र यसरी चाहिँ ठाउँ ठाउँमा गाउँ गाउँमा टोल टोलमा भनौँ न, जस्तै कुनै पनि विद्यार्थी कुनै टोलको छ त्यो टोलको सानो बच्चाहरूलाई पढाउनेमा चाहिँ त्यो सम्बन्धित विद्यार्थीको हुन्छ र उसले चाहिँ क्लासहरू चाहिँ लिइरहेको हुन्छ. यसरी चाहिँ यो बच्चाहरू हाम्रो सिनियर स्टुडेन्ट्सहरूले चाहिँ यो कम्युनिटीमा सानो बच्चाहरू आफ्नो भाइ बहिनीहरूलाई पढाउने जिम्मा लिएर चाहिँ एउटा लिडरसिप स्किल्सहरू चाहिँ उहाँले एकदमै डेभलप गराउनु भएको छ, जुन चाहिँ एकदमै राम्रो र सराहनीय काम पनि गरिदिनुहुन्छ उहाँहरूले. त्यसपछि हामीले अर्को गर्दै आएको एकदमै राम्रो प्रयास भनेको चाहिँ जस्तै यो स्टिम बेस्ड आफ्टर स्कुल कार्यक्रम हो होइन. जस्तै हामी अतिरिक्त क्लास भन्छौँ, अतिरिक्त क्लासमा चाहिँ नर्मल्ली ट्युसन क्लासेसहरू गरेर हुन्छौँ वा एक्स्ट्रा क्लास भन्ने बित्तिकै अब जुन विषय कमजोर छ त्यो विषयलाई फोकस गरेर चाहिँ हामीले क्लासहरू चलाएर हुन्छौँ. तर हामीले हाम्रो विद्यालयमा चाहिँ आफ्टर स्कुल भनेपछि अलिकति यो 21 शताब्दीमा चाहिने स्किल्सहरू सिकाउनको लागि चाहिँ प्रयोग गरिरहेको छौँ, जसमा चाहिँ हामीले अलिकति स्टेम एजुकेसनलाई अलिक बढी फोकस गरेर होइन कामहरू गरिरहेछौँ. यसमा म्युजिक एन्ड डान्सहरू क्लासहरू जस्तै बच्चाहरूलाई चाहिँ अहिलेको समयमा चाहिँ के कस्तो सिपहरू भयो वा के कस्तो स्किलहरू भयो भने चाहिँ ऊ बजारमा चाहिँ बिग्न सक्छ, त्यस्तो सिपहरू सिकाउने हिसाबमा चाहिँ हामीले यो आफ्टर स्कुल कार्यक्रम चाहिँ चलाउँदै आएका छौँ. अब यसमा जस्तै यो फोटोहरू चाहिँ हाम्रो बच्चाहरूले गरेको प्रोजेक्ट्सहरूकै हो. हामीले यो प्रोजेक्ट्सहरू गर्दाखेरि पनि सकेसम्म रिसाइकल होइन जस्तै त्यहीँ पाइने प्लास्टिक कार्डबोर्ड होइन बोटल्सहरू प्रयोग गरेर चाहिँ म्याक्सिमम् सामानहरू चाहिँ हामी बनाउँछौँ, जसले गर्दाखेरि त्यहाँ वरिपरिको इन्भाइरोमेन्ट पनि सफा हुने
अर्को चाहिँ बच्चाहरूले त्यहाँ भइरहेको अहिले पोल्युसनलाई चाहिँ एउटा प्रब्लमको रूपमा लिएर त्यसलाई सोल्युसनको रूपमा चाहिँ प्रोजेक्ट्सहरू चाहिँ बनाउँदै आउनुभएको छ रियुज गरेर, जुन चाहिँ एकदमै राम्रो पनि भएको छ। किन भन्दाखेरि स्कुलको पनि रिसोर्स त्यति साह्रो छैन, होइन, अब सामान सबै सामान किन्नु पऱ्यो भने पैसाले पनि धान्दैन। सो त्यही भएको रिसोर्स अनि अलिअलि अब सस्तो सस्तो वा सजिलै पाउने खालको रिसोर्सहरू ल्याएर चाहिँ यसरी स्टिम प्रोजेक्ट्सहरू चाहिँ हामीले चाहिँ हाम्रो स्कुलमा चाहिँ चलाउँदै आएका छौँ। अब जस्तै यो प्रोजेक्ट्सहरूमा चाहिँ जस्तै अब यो प्रोजेक्ट्सहरू अब तपाईँले देख्नु पनि भयो होला अलिकति चाहिँ, जस्तै हाम्रो बच्चाहरूले चाहिँ यो वर्ष कस्तो कस्तो प्रोजेक्ट्सहरू गरे भन्ने कुरा चाहिँ म अहिले फेरि यो सानो एउटा भिडियो चाहिँ हाम्रो बच्चाहरूले रिसाइकल रियुज गरेको सामानहरूबाट बनाएको मटेरियल एजुकेसन मटेरियल सबै मेकर्स क्लबले चाहिँ त्यहाँ भएको कार्डबोर्ड प्लास्टिक्सहरू बोटल्सहरू युज गरेर चाहिँ यो सानो बच्चादेखि ठुलो बच्चासम्मलाई काम लाग्ने चाहिँ किन एजुकेसन मटल्सहरूले बनाएको छ। यो त मान्छे जस्तो भयो त्यो, हो यो पनि ठिकै छ, हो ठिक छ ठिक छ, यता ल्याऊ यता ल्याऊ यता पठाऊ जम। सबै प्रोजेक्टहरू त हामी आफ्टर स्कुलमा गर्छौँ, यो नर्मल स्कुल पछिको समय 4 बजे पछिको समयमा गर्छौँ। सक्छ ल गुड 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 स्पाइडर होइन स्पाइडर Go! त्यो अघि चाहिँ आफ्टर स्कुलको भिडियोजहरू त्यो चाहिँ नि अघि मैले भने जस्तै हामी चाहिँ नर्मल स्कुल पछि पनि 1 घन्टा जति बच्चाहरूले चाहिँ 4 देखि 5 बजीसम्म फेरि राख्छौँ। त्यसमा चाहिँ हामीले पढाइलाई हाम्रो करिकुलमलाई छोडेर चाहिँ यो अलिकति अहिले अहिलेको हिसाबमा चाहिने स्किल्सहरू सिकाउनु
लागि चाहिँ विभिन्न किसिमको स्टिम बेस्ड प्रोजेक्ट्सहरू, त्यसमा चाहिँ म्युजिक एन्ड डान्स पनि पर्छ होइन, त्यो सबै कुराहरू चाहिँ हामीले आफ्टर स्कुल कार्यक्रम भनेर चलाइरहेका छौँ, जुन चाहिँ एकदमै नयाँ नयाँ छ। जस्तो नेपालको कन्टेक्स्टमा चाहिँ यसरी अब अलिकति सिप नै सिकाउने हिसाबमा क्लासरुमहरू चाहिँ चलाएको पाइँदैन। एक्स्ट्रा क्लास भनेपछि अब म्याथ कमजोर छ म्याथको राख्ने, नेपाली कमजोर नेपालीको राख्ने चलन चाहिँ छ, तर यसरी चाहिँ अब स्किल नै सिकाउने वा यो प्रोजेक्ट्सहरू नै सिकाउने भनेर चाहिँ कमै छ, जुन चाहिँ हामीले सुरु गरेका छौँ। हामीले अर्को एउटा नयाँ इनोभेसन हामीले सुरु गरेको भनेको जस्तै टक सिरिज भन्ने छ, एउटा यो हाम्रो स्थानीय वा डोल्पो क्षेत्रमा हाम्रो कम्युनिटीमा पाउने अलिकति प्रेरणादायी व्यक्तित्वहरू होइन, जस्तै अलिक इन्सपिरेसनल मान्छेहरू बोलाएर बच्चाहरूको मार्फत नै हामी कार्यक्रम चलाउँछौँ टक सिरिज भनेर, अनि अलिकति प्रेरणादायी मान्छेहरूलाई बोलाएर बच्चाहरूले इभेन्ट अर्गनाइज गर्नुहुन्छ, जहाँ चाहिँ उहाँहरूले उहाँहरूको लाइफको बारेमा सोध्नुहुन्छ, उहाँहरूको करियरको बारेमा सोध्नुहुन्छ, जसले गर्दाखेरि चाहिँ हामीले चाहिँ हाम्रो बच्चाहरूले चाहिँ के गरेर छ भन्दाखेरि, जस्तै करियर अप्सन चुज गर्दाखेरि उसलाई सबै कुरा थाहा होस्, जस्तै अहिले कतिपय बेला चाहिँ एक्सपोजर कम हुने हुनाले चाहिँ बच्चाहरू के बन्ने भन्दाखेरि अब जे देखे त्यही मात्र भन्छ, ड्राइभर देख्छ ड्राइभर मात्र बन्ने भन्ने हुन्छ, डक्टर देखे भने डक्टर मात्र देखे भन्ने हुन्छ, किन भन्दाखेरि अप्सन देखेको हुँदैन। अनि हाम्रो यो उद्देश्य हाम्रो यो कार्यक्रमको उद्देश्य चाहिँ नि अब कसरी हुन्छ बच्चाहरूको अलिकति यो करियर सम्बन्धी होराइजन चाहिँ बढाउने, अनि यो पब्लिक स्पिकिङमा चाहिँ अलिकति राम्रो गर्ने, अनि मान्छेहरूसँग इन्टरेक्सन कम्युनिकेसन गर्ने स्किल चाहिँ राम्रो हुनुपर्छ भनेर हिसाबमा चाहिँ हामीले यो टक सिरिज कार्यक्रम पनि गर्दैछ हाम्रो विद्यालयमा चाहिँ, अनि जसको लिड पनि हाम्रै स्टुडेन्ट्सहरूले गर्नुहुन्छ। जस्तै नर्मली चाहिँ टिचर्सहरूले लिड गर्नुहुन्छ अरू अरू स्कुलमा, हामीले चाहिँ हाम्रो स्कुलमा चाहिँ सकेसम्म चाहिँ सबै कुरा चाहिँ बच्चाहरूलाई नै लिडरसिप दिएर बच्चाहरूबाट नै गराउने चाहिँ हामी प्रयास गरिरहेका छौँ। अब टक सिरिजमा चाहिँ हामीले 2 वर्ष भयो हामीले सुरु गरेको, जसमा चाहिँ हामीले टोटल 18 जति गेस्ट बोलाएका छौँ, जसमा विभिन्न पेसाबाट हामीले बोलाएको, जस्तै गाउँपालिकाको मेयर बोलाएको छौँ हामीले, वार्ड चेयरपर्सन, डक्टर्स, इन्जिनियर्स, ब्याङ्क म्यानेजर, एजुकेसन अफिसरहरू, अनि गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृत, यो जति पनि हाम्रो पहुँचका त्यहाँ व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई बोलाएर चाहिँ हामीले स्कुलमा चाहिँ बच्चाहरूको मार्फत चाहिँ कार्यक्रमहरू चलाएका छौँ, जसले गर्दाखेरि बच्चाहरूले पनि उहाँहरूको जीवनीबाट उहाँहरूले गरेको सङ्घर्षबाट चाहिँ धेरै कुरा सिक्नु भएको छ, अनि यो पब्लिक प्लेटफर्ममा कसरी बोल्ने भन्ने कुरा पनि थुप्रै बच्चाहरूले चाहिँ सिक्नु भएको छ यो कार्यक्रमले गर्दाखेरि। त्यसपछि हामी टिचरहरूको वर्कसप पनि चलाउँछौँ, तर हामीले वर्कसप चलाउने तरिका चाहिँ अलिक फरक छ। जस्तै हामी चाहिँ बाहिरको ट्रेनर्सहरू चाहिँ सकेसम्म ल्याउँदैनौँ, हामी चाहिँ सुरुमा चाहिँ हाम्रै टिचर्सहरूलाई इम्पावर गर्छौँ, अनि त्यो टिचरहरूकै माध्यमबाट चाहिँ वर्कसपहरू चलाउँछौँ। जस्तै हाम्रो हामीसँगै भएको टिचरलाई युज गरेर हामी सुरुमा चाहिँ टिचरलाई इम्पावर गर्छौँ, त्यसपछि उहाँ इम्पावर्ड वा कुनै पनि ट्रेनिङको लागि एक दुईजनालाई जिम्मा दिने, उहाँलाई मजाले ट्रेनिङ दिने, अनि उहाँले चाहिँ अरू साथीहरूलाई चाहिँ ट्रेनिङ दिनुहुन्छ। जसले गर्दाखेरि चाहिँ नि के हुन्छ भन्दाखेरि, जस्तै एउटा ट्रेनिङ लिने टिचर्स त मोटिभेट हुने भइहाल्यो, अनि एउटा टिचर पनि आफै प्रोफेसनली पनि ग्रो हुने एउटा मौका चाहिँ पाउनुहुन्छ, जसले गर्दाखेरि हामीले यो मोडल चाहिँ हाम्रो विद्यालयमा चाहिँ लागू गरेका छौँ। हामीले एक्सटर्नल ट्रेनर्सहरू ल्याउनु हामी ल्याउनु पनि ल्याउँछौँ, तर सकेसम्म चाहिँ अब यदि अप्सन छ वा यदि पोसिबल छ भने चाहिँ हाम्रै स्टाफमा भएको टिचर्सहरूलाई नै इम्पावर गरेर होइन उहाँहरूलाई अलिकति मोटिभेट गरेर उहाँहरूलाई अलिकति रिसर्च गर्न लगाएर होइन हामीले चाहिँ टिचर्स वर्कसपहरू चाहिँ चलाएका छौँ। हामीले चाहिँ यो वर्ष चाहिँ पुरै यही मोडालिटीमा काम गऱ्यौँ होइन, अनि यो एकदमै राम्रो पनि भएको छ र टिचर्सहरूको फिडब्याक पनि राम्रै छ, किन भन्दाखेरि उहाँहरू आफैले गर्नुहुन्छ लिड अनि उहाँहरू आफै नै सिक्नुहुन्छ। त्यसपछि हामीले स्टुडेन्ट सेन्ट्रिक र प्रोजेक्ट बेस्ड टिचिङ हाम्रो स्कुलमा लागू गरिरहेका छौँ। जस्तै हामीले अघि पनि भिडियोजहरूमा हेरि नै सक्यौँ होइन, अब भिडियोजहरूमा हाम्रो बच्चाहरूले चाहिँ हाम्रो स्कुललाई चाहिँ टिचिङ मटेरियल्सहरू बनाइदिनु भएको छ। त्यसै गरी एउटा इम्पोर्टेन्ट हाम्रो यो वर्ष हामीले हाम्रो विद्यार्थीले गरेको प्रोजेक्ट भनेको चाहिँ जस्तै के छ भन्दाखेरि हाम्रो लोकल गाउँमा चाहिँ एउटा त्रिचुक भन्ने फ्रुट पाइन्छ, अनि त्यो फ्रुटबाट चाहिँ जुस निकाल्ने प्रोजेक्ट गरेर चाहिँ गाउँ गाउँमा चाहिँ बेच्नु भएको छ हाम्रो बच्चाहरूले। अनि त्यसको एउटा सानो एउटा क्लिप छ, म तपाईँलाई देखाउँछु त्यो पनि, जुनमा चाहिँ हाम्रो बच्चाहरूले त्यहीँ पाइने जङ्गली फ्रुट्सलाई कलेक्ट गरेर त्यसको जुस निकाल्नु भयो, अनि जुस निकालेर चाहिँ गाउँ गाउँमा चाहिँ बेचेर चाहिँ अलिकति इन्कम पनि गर्नुभएको छ। Classes are running smooth.
Students were engaged in different project-based teaching learning activities. Graduate students were busy in the Tirthuk Juice Extraction project. They have been working on the project for around 25 days now. यसरी हामीले चाहिँ अलिकति यो प्रोजेक्ट बेस्ड लर्निङमा पनि एकदम फोकस गरेर छ हाम्रो विद्यालयमा चाहिँ. त्यसपछि अब अहिलेको टाइम भने इन्टरनेटको टाइम छ होइन, अलिकति कनेक्सनको टाइम छ. त्यो त्यही भएर चाहिँ जस्तै हामीले चाहिँ अलिकति यो हाम्रो विद्यालयको विद्यार्थीहरूलाई अब संसारसँग जोड्नुपर्छ भनेर एउटा कनेक्टिङ डोल्पो टु वर्ल्ड भन्ने एउटा इनिसिएसन पनि लिएका छौँ, जसमा चाहिँ हामीले अब डोल्पाकै बच्चा भए पनि होइन अब काठमाडौँको कुनै संस्थासँग कोलाबोरेसन गरेर कुनै प्रोग्राम गर्ने वा देश बाहिरको कुनै स्कुलसँग कोलाबोरेसन गरेर उहाँहरूसँग एक्सचेन्ज प्रोग्राम गर्ने खालको प्रोग्रामहरू पनि चलाउँदै आएको छौँ. जस्तै हामीले एउटा काठमाडौँ बेस भएको लोकोपकार भन्ने संस्था छ, उहाँहरूसँग चाहिँ हामी महिनामा दुईचोटि जस्तो भर्चुअल वर्कसपहरू गर्छौँ बच्चाहरूको लागि. त्यसै गरी हामीले यो वर्ष चाहिँ स्कटल्यान्डको एउटा लेभेनमोट एकाडेमी भन्ने एउटा स्कुल छ, उहाँहरूसँग पनि इन्गेज नेपाल वेस्ट साइन्स भन्ने संस्थासँग चाहिँ कोलाबरेट गरेर चाहिँ यो क्लाइमेट चेन्ज सम्बन्धी एक्सपेरिमेन्टहरू चाहिँ एक्सचेन्ज गर्ने काम पनि गऱ्यौँ, जसले गर्दाखेरि एकदम बच्चाहरूको एउटा एक्सपोजर होइन बढेको छ, अनि जसले गर्दाखेरि बच्चाहरूले यो आइसिटी सम्बन्धी, यो कम्प्युटर सम्बन्धी, इन्टरनेट सम्बन्धी थुप्रै ज्ञानहरू पनि यो कार्यक्रम मार्फत चाहिँ बच्चाहरूले चाहिँ पाउनु भएको छ. अब यो यही नै हो, जस्तै यो चाहिँ पिक्चर्सहरू छ. जस्तै हामीले यो यसरी भर्चुअल जुम सेसन गुगल मिटबाट चाहिँ अब काठमाडौँमा बसेका वा देश बाहिर बसेका मान्छेहरूलाई पनि हाम्रो यो बच्चाहरूसँग इन्टरेक्सन गराउने अनि विभिन्न इभेन्टहरू चाहिँ गर्ने कार्यक्रम चाहिँ हामी यो वर्षदेखि हामीले सुरु गरेका छौँ. यति नै हो हामीले गरेको कुराहरू चाहिँ. अब तपाईँहरूले केही क्वेसन छ भने तपाईँहरूले हाम्रो स्कुलको बारेमा फेसबुकमा युट्युबमा पनि खोज्न सक्नुहुन्छ. लिङ्कडिन यहाँ फेसबुक युट्युब र लिङ्कडिनको यो युजर नेमहरू छ. त्यसपछि बाँकीको क्वेसन्सहरू यदि कोही छ हाम्रो विद्यालय सम्बन्धी वा हामीले गरेको काम सम्बन्धी छ भने चाहिँ पछि यो क्वेसन एन्सर सेसनमा चाहिँ तपाईँहरूले सोध्न सक्नुहुन्छ. थ्याङ्क यू सो मच.